आँखाले जतिसुकै राम्रो मान्छे देखे पनि यो नजरले तिमी बाहेक संसारमा सबैभन्दा सुन्दर केही देख्दैन। तिम्रो अनुहारको त्यो मिठो मुस्कान, तिम्रो गाजलु आँखा, तिम्रो बोल्ने शैली अनि तिम्रो मायालु व्यवहारले मेरो मनलाई यति धेरै बाधिसकेको छ कि अब यो मनले तिमी बाहेक अरू कसैलाई हेर्न जान्दैन। संसारमा धेरै मान्छे भेटिएला, धेरै अनुहार देखिएला, तर मेरो मनको ठाउँमा बसेकी तिमी जस्तो कोही कहिले हुन सक्दैन। मनमा बसेकी तिमीलाई छोडेर अरू कसैलाई रोज्ने सोच पनि आउँदैन मेरी प्यारी मान्छे। किनकि तिमी केवल मेरो रोजाइ मात्र होइन, तिमी त मेरो बानी बनिसकेकी छौ, मेरो खुसी बनेकी छौ, मेरो सपना र हरेक प्रार्थनामा बस्ने मान्छे बनेकी छौ। तिमी बिना यो मन अधुरो लाग्छ, तिमी बिना हरेक खुसी अपुरो लाग्छ। हो, म थोरै नादान छु, अन्जान छु। कहिलेकाहीँ मेरा केही शब्द तिम्रो मन दुखाउन सक्छ, कहिलेकाहीँ म रिसाउन सक्छु। म पूर्ण मान्छे होइन, मसँग पनि धेरै कमजोरीहरू छ, तर यति कुरा भने सधैँ सम्झिनु, मेरो रेसमा पनि तिम्रो लागि माया लुकेको छ। मेरो गल्तीहरू मन दुखाउनका लागि होइन, कहिलेकाहीँ परिस्थितिले वा मेरो नादानीले भएका कुरा हुन सक्छन्। यो मनले तिमी बाहेक अरू कसैलाई कहिले सोचेकै छैन, कसैलाई आफ्नो बनाउन जानेकै छैन। तिमी नै मेरो पहिलो सोच हो, तिमी नै मेरो अन्तिम चाहना। दिनको सुरुवात तिम्रो यादबाट हुन्छ अनि रातको अन्त्य पनि तिम्रो सम्झनामा हुन्छ। साँचो माया भनेको केवल राम्रो समयमा साथ दिनु मात्र होइन, एकअर्काको कमजोरी बुझेर पनि कहिले छोडेर नजानु हो। अनि म तिमीलाई त्यही साँचो मनले माया गर्छु, जहाँ स्वार्थ छैन, देखावटी छैन, केवल तिमीलाई जीवनभर साथ दिने चाहना मात्रै छ।